नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावंत उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदा चाहिँ फेसबुक लाइभ मार्फत धर्म देशना लिएर हामी उपस्थित भइसकेका छौं र आज मिति 2077 साल मंसिर 26 गते शुक्रबारको दिन बिहान 9 बजे म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदा झैं मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, बुद्ध जीवनी कथा देशना निरन्तरताको क्रममा हिजो हामीले भगवान बुद्ध कपिलवस्तुमा विहार गर्नुभएको घटनाक्रमलाई हामीले जोडेका थियौं र भगवान बुद्ध कपिलवस्तु नगरमा विहार गर्नु हुँदाखेरि माता पिताको पनि ऋण तिर्नुभयो। आफ्नो पिता भएको कर्तव्य पनि निभाउनु भयो। राहुल कुमारलाई पनि सामनेर बनाइदिनु भयो। यहाँनिर याद गर्नुपर्ने विषय, बुद्ध शासनमा बुद्ध पनि नेपालसँगै सम्बन्ध, धर्म पनि नेपालसँगै सम्बन्ध र संघ पनि नेपालसँगै सम्बन्ध र अर्को सामनेरहरू पनि सर्वप्रथम नेपालकै सुपुत्रहरू सामनेर भएका थिए। यसरी भगवान बुद्धको शासनमा धेरै कुराहरूको मुहानको रूपमा नेपाल रहेको छ, नेपालका सुपुत्रहरू रहेको छ। हामीले साह्रै गर्व गर्न लायकको विषय हो यो। तर गर्व मात्रै गरेर बस्नु पनि उचित होइन। भगवान बुद्ध जन्मिएको हाम्रो नेपालमा, भगवान बुद्धले धर्म प्रचार गर्नुभएको, भगवान बुद्धको श्रावक संघहरू पनि सर्वप्रथम नेपालको भनेर गर्वै मात्र गरेर बस्ने हो भने त्यसबाट घमण्ड पनि उत्पन्न हुन सक्ला है। त्यसको मतलब भगवान बुद्धको अनुशासन, देशना, शिक्षालाई हामीले जीवनमा अपनाउन सकियो भने मात्रै त्यो गर्व रहन्छ, नत्र घमण्ड रहन्छ। त्यसैले भगवान बुद्धको शिक्षालाई धारणा पालना गरेर सुधोधन महाराज अनागामीसम्म भए, प्रजापति गौतमी श्रोतापन्न भए, हैन? राहुल कुमार सामनेर भए, नन्द कुमार पनि प्रवचित भए। भगवान बुद्धले आफू पिता भएको पनि कर्तव्य र आफू पुत्र भएको पनि ऋण पनि चुक्ता गर्नुभयो। त्यसैले माता पिताको गुण अनन्त छ। आमा बुवाको गुण तिर्न साह्रै गाह्रो छ। तर जब हामीले आमा बुवाको गुणलाई सम्झेर उहाँहरूले गर्नुभएको ऋण, लिएको ऋणलाई तिर्नुपर्छ भनेर तपाईले सम्झिनुहुन्छ भने, जब तपाईले आफ्नो आमा बुवालाई मिथ्या दृष्टिबाट दूर गरी
सम्यक दृष्टिमा तपाईले पाइला चाल्नको निमित्त तपाईले धर्मको अंश दिन सक्नुहुन्छ। दान शील भावनादि कुशल कर्ममा अगाडि वृद्धि गराउनु हुन सक्नुहुन्छ। शील समाधि प्रज्ञाको मार्गमा हिँडाउन सक्नुहुन्छ। तब एउटा छोरा एउटा छोरीको आमा बुवा प्रतिको कर्तव्य पूर्ण हुन्छ, आमा बुवाको गुण तिरेको हुन्छ। यो भगवान बुद्धले भनिरहनु भएको है, मैले भनिरहेको होइन, म त यहाँ बोलिरहने मात्रै हो। यो सबै शब्दहरू भगवान बुद्धको, म त अहिले माध्यम मात्रै हो, तपाईहरुलाई देशना गर्नको निम्ति एउटा माध्यम बनेर मात्र आएको। जति पनि कुराहरू छन् भगवान बुद्धको कुराहरू। त भगवान बुद्धले कपिलवस्तुमा विहार गर्नु हुँदाखेरि, यानि कि बस्नु हुँदाखेरि ती सम्पूर्ण कर्तव्य र ऋण तिर्नुभयो। त्यहाँबाट भगवान बुद्ध कपिलवस्तुबाट उचित समय भएपछि भगवान बुद्ध बिम्बिसार राजाले दान गर्नु भएको वेलुवन विहार राजगृहमा फर्किनु भयो। र वेलुवन विहारमा राजगृहमा भगवान बुद्ध विहार गरिरहनु भएको समयमा, त्यो समयमा एउटा ठुलै घटना घटेको थियो। जुन घटना बुद्ध शासनमा अहिले पनि हामीले गर्वका साथ लिन्छौँ, त्यस्तो घटना घटेछ। त्यो घटना के होला कसो होला भनेर तपाईलाई यो चाहिँ उत्सुकता लाग्यो होला, लाग्नु स्वाभाविक पनि हो। त तपाईहरुलाई थाहा छ यो कोशल राज्य भनेको र मगध राज्य भनेको सँगै सँगैको राज्य भनिन्छ। कोशल राज्यको श्रावस्ती र मगध राज्यको राजगृह जम्मा 45 योजन मात्रै टाढा थियो। त यहाँनिर यहाँ कोशल राज्यको श्रावस्ती नगरलाई मैले किन जोडे त भन्दाखेरि, श्रावस्ती नगर भनेको भगवान बुद्धको शासनको साह्रै नै मजबुत स्थान हो। श्रावस्ती भनेपछि जेतवन विहारको तपाईहरुलाई याद आयो होला। भगवान बुद्धले धेरै समय श्रावस्ती जेतवन विहार अनाथ पिण्डिक आरामे, अनाथ पिण्डिक महाजनले दान प्रदान गर्नु भएको विहार जेतवन विहार श्रावस्तीमा कोशल राज्यमा पर्छ। त्यो चाहिँ त घटनाक्रम कसरी अगाडि बढ्छ त भन्दाखेरि, भगवान बुद्ध जुन बेला राजगृह नगरमा कपिलवस्तुबाट फर्किनु भई बिम्बिसार राजा, मगधाधिपति बिम्बिसार राजाले दान गर्नु भएको वेलुवनाराम, वेलुवनाराम भनेको के हो त, वेलुवना आराम भनेको वेलुवनाराम भएको। तपाईले फेरि राम भनेपछि अर्कै सोच्नु होला, त्यो आरामको राम हो त्यो हैन। अब म विमलो हैन, म विहार गर्ने आराम गर्ने स्थानलाई विमलाराम भनिन्छ। विमल आराम गर्ने स्थानलाई विमलाराम हैन। त्यसैले अनाथ पिण्डिक महाजनद्वारा दान गरिएको जेतवनाराम यानी कि जेतवन विहार, अब तपाईले बिम्बिसार राजाले दान गर्नु भएको वेलुवन वनमा विहार दान गर्नु भएको कारणले वेलुवनाराम, बाँसहरूको झारीमा, झारीको बगैँचा के उद्यान दान गर्नु भएकोले वेलुवनाराम भनिन्छ के। त भगवान बुद्ध वेलुवनाराम, बुद्ध शासनको पहिलो विहार, बुद्ध शासनको जग वेलुवनाराम विहार विराजमान भइरहनु भएको बेलामा श्रावस्तीमा एकजना नामुत धनाढ्य थिए जसको नाम अनाथ पिण्डिक, अनाथ पिण्डिक महाजन।
अनाथपिण्डिक महाजन श्रावस्तीको नामुद महाजन जसले राजगृह नगरका महाजनका छोरी बिहा गरेका थिए भनेपछि अनाथपिण्डिक महाजनको ससुराली कहाँ रहेछ त? राजगृह नगरमा ससुराली रहेछ। त बेला बखत कामकाजको सिलसिलामा अनाथपिण्डिक महाजन ससुराली जाने गर्दथ्यो राजगृह नगरमा। त बेला बखत कामकाजको सिलसिलामा ठ्याक्कै श्रावस्ती नगरबाट 100वटा गाडाहरूमा सरसामानहरू राखेर, आवश्यक सरसामानहरू राखेर अनाथपिण्डिक महाजन राजगृह नगर ससुराली गएछ। यद्यपि उसलाई भगवान बुद्ध श्रावस्ती यो राजगृह नगर वेलवनाराममा चाहिँ विराजमान हुनुहुन्छ भन्ने कुरा थाहा थिएन। यद्यपि त्यति बेलासम्म अनाथपिण्डिक महाजनलाई यो संसारमा बुद्ध उत्पन्न भयो भन्ने कुरा पनि थाहा छैन। तैपनि अनाथपिण्डिक महाजनको मन चाहिँ एउटा विशाल छ, उद्धार चरित्रको छ। दिन दुखीहरूलाई भोजन गराउने, नाङ्गा भाङ्गाहरू देख्न नसकिने लट्टा कपडाहरू दिने, कहीँ कतै कुवा बनाइदिने, कहीँ कतै पुल बनाइदिने, कहीँ कतै बाटो बनाइदिने, गरिबहरूलाई खुवाइदिने आदि इत्यादि सेवा धर्ममा भगवान बुद्धसँग भेट नहुँदैखेरि यो अनाथपिण्डिक चाहिँ उद्धार चरित्रको, दानी स्वभावको, त्याग स्वभावको चाहिँ थियो। आफूले सक्दो अरूको लागि सहयोग गर्नुपर्छ, अरूको लागि पनि जिउनुपर्छ भन्ने स्वभाव भएको, पहिलाका जन्महरूमा त्यस्तै पुण्य धर्म सञ्चित गरेर आएको कारणले गर्दाखेरि मनको पनि धनी, तनको पनि धनी, धनको पनि धनी। अनाथपिण्डिक महाजन भने त्यस्तो। त्यसैले चाहिँ श्रावस्ती नगरमा महाजन भएर जन्म लिन पाए। धनको धनी त थियो नै, मनको धनी पनि छ कि दिन दुखीहरूलाई खुवाउने, पियाउने, लगाउने, लत्ता कपडा, हैन, सारा चिज समाजको लागि आवश्यक सेवा टहल चाहिँ गर्ने रहेछ। त ससुराली जाँदाखेरि पनि कामकाजको सिलसिलामा 100वटा गाडा लिएर आफ्नो साँठका साथ जाने कि एउटा महाजन न हो। ओसल नरेश हैन, प्रसेनजित महाराजले पनि एउटा चाहिँ महाजनको पदवी दिइरहेको। अनाथपिण्डिक महाजन भनेको त सानोतिनो त होइन नि। आफ्नै छाँट काँटका साथ चाहिँ राजगृह नगर जानुभएछ अनाथपिण्डिक महाजन। राजगृह नगर पुग्नु भएपछि ससुराली खलकमा त्यहाँ पनि अब महाजन होइन। पहिला पहिला राजगृह आउँदाखेरि अनाथपिण्डिक महाजनलाई ठुलै मान सम्मान गर्थ्यो, चासो दिन्थ्यो। कुशल वार्ताहरू हुन्थ्यो, एक किसिमले सम्मानजनक स्वागत सत्कार हुन्थ्यो र समय पनि दिन्थ्यो। तर अनाथपिण्डिक महाजनलाई यो पल त चाहिँ मनमा चाहिँ महसुस भयो कि यो पल त यो ससुराली खलकले जुन पहिला पहिला दिइरहेको मान सम्मान सत्कार समय स्वागत, यो साल चाहिँ कतै कतै कम भएको त होइन, कतै कतै कम पारेको हो कि, यानी कि यस्तो त गर्नु नपर्ने हो। सौहार्दपूर्ण सम्बन्ध थियो, कतै उहाँहरू चाहिँ व्यस्तताको कारणले गर्दाखेरि यो परिस्थिति आएको हो कि। यसपालिको भेटघाट त बेग्लै महसुस गरिरहेको छु मैले। फेरि अनाथपिण्डिक महाजन भनेको मनमा लागेको शङ्कालाई पालेर राख्दैन, निवारण गर्नै पर्छ।
त्यसैले मैले तपाईलाई बारोबार भन्छु, शङ्का आउँछ मनमा तर शङ्का पाल्ने होइन। शङ्का आउँछ मनमा तर शङ्कालु भएर बस्ने होइन, त्यो शङ्कालाई निवारण गर्ने हो। अनाथ पिण्डीको महाजनलाई चाहिँ मनमा अलिकति खत्कियो कि पहिला पहिला भएको भए त साह्रै मान्छेहरूले चाहिँ अब एक किसिमले चाहिँ सौहार्दपूर्ण वातावरणमा चाहिँ कुशल वार्ता गर्न पनि आउँथ्यो। यसपालि त कुशल वार्ता पनि छैन। मान्छेहरू त आफ्नै तालमा हिँडिरहेका छन्, यता गइरहेका छन्, उता गइरहेका छन् हैन। त्यो राजगृह नगरको महाजनले चाहिँ दासीहरूलाई यो गर है, त्यो गर है, यहाँ जाऊ है, त्यहाँ जाऊ है, यो सामान पायो, त्यो सामान पायो, सबै चाँजोबाजो मिलिरहेको छ भनेर चाहिँ एकदमै त्यो व्यस्तता जस्तो देखिने किसिमले कराएर हिँडिरहेको छ। अनि यसो आएर चाहिँ अनाथ पिण्डीको महाजनलाई पनि ठिकै छ होइन भनेर एकछिन त बोल्नुहुन्थ्यो। राजगृह नगरको त्यो महाजनले त पहिला जस्तो समय नै दिन सकेन। हुन पनि फेरि दास दासीहरू यताबाट उता दौडिरहेको छ, उताबाट उता दौडिरहेको छ। महाजन यो सामान मैले जोडाइसके है, चिन्ता नलिनु भन्न आउँछ। अर्को मान्छे आउँछ, महाजन यो सामान त भइसक्यो, त्यहाँ पनि तयार भइसक्यो भन्न आउँछ। अनाथ पिण्डीको महाजनलाई यसो लाग्यो के हुँदैछ यो पालि चाहिँ। त अनाथ पिण्डीको महाजनले राजगृह गृहपति महाजनलाई सोधेछ, हे गृहपति, आज किन मलाई चाहिँ तपाईको महलमा अलिकति चहल पहल बेग्लै देखिरहेको छु? तपाई त व्यस्त हुनुहुँदो रहेछ कि के हो? दास दासीहरू आइरहेको छ, तपाईलाई बिन्ती भाव गरिरहेको छ। दास दासीहरूलाई तपाईले चाहिँ आज्ञा गरिरहनु भएको छ, यो गर त्यो गर। त्यसपछि अनाथ पिण्डीको महाजनले सोधेछ, के हो तपाईको आवह विवाह पो मंगल पो छ कि कतै तपाईको चाहिँ महायज्ञ आदि इत्यादि सम्पन्न गर्ने उत्सव पो छ कि कतै तपाईले राष्ट्रका नायक राजालाई पो निमन्त्रणा गर्नुभएको छ कि के हो? अब त्यो महाजन भएको कारणले अब राजाहरूलाई पनि निमन्त्रणा गरिन्छ बेला बखत। त्यसपछि राजगृह गृहपति महाजनले के भने त भन्दाखेरि, हे श्रावस्ती महाजन अनाथ पिण्डिक, न महलमा आवह विवाह नै छ, न महायज्ञ नै उत्सव छ, न चाहिँ मैले राजालाई नै निमन्त्रणा गरेको छु। त्यस्तो कुनै पनि उत्सवहरू मनाइरहेको समय छैन। त त्यसो भए तपाईँ त पुरै त आज व्यस्तता देखिन्छ, मान्छेहरू कराइरहेको छ, दास दासीहरू कराइरहेको छ, तपाईले चाहिँ यो चाँजो गर, त्यो चाँजो गर, यो व्यवस्था गर, त्यो व्यवस्था गरेर भनिरहेको छ। मानौ तपाईले त महायज्ञ भन्दा पनि महान यज्ञ गरिरहनु भएको जस्तो लाग्यो। पुरै विवाह मंगलै उत्सव सम्पन्न गर्ने जस्तो गरिरहनु भएको छ। मानौ तपाईले त्यही राज्यको राजा नै बोलाउनु भएको जस्तो गरी तामझाम मिलाइरहनु भएको देखेर मैले सोधेको, मैले मनमा लागेर सोधेको। पहिला पहिलाको चाहिँ आगमनमा यस्तो मैले चाहिँ अनुभव गरेको थिएन, तर यो पल्टको आगमनमा मैले यस्तो मनमा उत्पन्न भएको कारणले हे राजगृह गृहपति मैले सोधिहाले है। त्यसो भए भएको के छ त? आज किन यतिको चहल पहल, आज किन यतिको तामझाम त? त राजगृह महाजन गृहपतिले भनेछ, हे अनाथ पिण्डिक महाजन, भोलि महलमा मनुष्य देव ब्रह्माका शास्ता सम्यक सम्बुद्ध तथागत भगवान शास्ता प्रमुख हजारौं भिक्षु संघलाई मैले भोजन निमन्त्रणा गरिरहेको छु।
त्यसैले भगवान बुद्ध प्रमुख भिक्षु महासंघले भोजन दान गर्नको निमित्त चाजो बाजो मिलाउनको निमित्त यी सम्पूर्ण तामझाम मिलाइरहेको हो। भोलि भगवान बुद्ध भोजनको लागि भिक्षु महासंघ सहित पाल्नुहुन्छ। त्यसैले यो सम्पूर्ण चाँजो बाँझो मिलाइरहेको। हे अनाथ पिण्डिक महाजन, आज मैले पहिला जस्तो तपाईलाई समय दिन सकिन, तपाईलाई पहिला जस्तो कुशल वार्ता गर्न सकिन भनेर मनमा कुनै त्यस्तो अफसोस नमान्नुहोस् है। कि मेरो एउटा सौभाग्य कि भगवान बुद्ध प्रमुख भिक्षु महासंघलाई मैले भोजन दान गर्ने मलाई सौभाग्य प्राप्त भएको छ। म किन त्यो सौभाग्यलाई चाहिँ मैले चाहिँ कमी गरौँ भनेर चामधाममा मैले समय दिइरहेको छु। हे अनाथ पिण्डिक महाजन, मनमा त्यस्तो कुनै नलिनुहोस् है भनेर चाहिँ राजगृह महाजनले श्रावस्ती महाजन अनाथ पिण्डिक महाजनलाई त्यसो भन्दाखेरि त अनाथ पिण्डिक महाजन भनेको यस्तो व्यक्ति हो, पहिलाका जन्महरूमा थुप्रै पुण्य धर्म सञ्चित गरेर आएका। त अनाथ पिण्डिक महाजनले बुद्ध भन्ने शब्द मात्र सुन्ने बित्तिकै आश्चर्य भएर के भन्यो त भन्दाखेरि, हे गृहपति, हे राजगृह महाजन, साँच्चै बुद्ध भनिरहनु भएको छ तपाईले? अवश्य पनि हो अनाथ पिण्डिक महाजन, बुद्ध नै मैले भनिरहेको छु। फेरि सोधेछ, बुद्ध नै भन्नुभएको? बुद्ध नै भनेको। तेस्रो पल्ट पनि सोधे, बुद्ध नै हो र भने? बुद्ध नै हो, भगवान बुद्ध तथागत शास्ता नै हो। तेस्रो पल्टसम्म अनाथ पिण्डिक महाजनले राजगृह गृहपतिलाई बुद्ध शब्द मुखबाट निस्किएको मा 3 पल्टसम्म तपाईले बुद्ध नै भन्नुभएको हो भनेर सोध्नु भएको थियो। 3 पल्टसम्म पनि गृहपति राजगृह महाजनले अवश्यमेव सम्यक सम्बुद्ध तथागत भगवान शास्ता प्रमुख भोलिको भोजन मैले निमन्त्रणा गरेको छु, त्यसैको तामझाम हो यो, कुनै कमी हुन दिन्न। त अनाथ पिण्डिक महाजनले के भने त भन्दाखेरि, हे महाजन, अद्भुत आश्चर्य कि यो संसारमा बुद्ध भन्ने शब्द सुन्नु पनि दुर्लभ छ भने तपाई भनिरहनु भएको छ साक्षात सम्यक सम्बुद्ध तथागत भगवान शास्ता भोलि हाम्रो चाहिँ महलमा भोजन निमन्त्रणा स्वीकार गर्नु भएको छ। तपाई यस्तो भनिरहनु भएको छ कि साँच्चै यो लोकमा बुद्ध प्रादुर्भाव भइसक्यो र, जबकि बुद्ध भन्ने शब्द सुन्नु पनि दुर्लभ हो। ए अनाथ पिण्डिक महाजन, अवश्यमेव बुद्ध शब्द सुन्नु पनि दुर्लभ हो, तर हामी सौभाग्य छौं, साक्षात सम्यक सम्बुद्ध तथागत भगवान शास्ता यो समयमा उत्पन्न हुनु भएको छ। कपिल वस्तुका सुदोधन महाराज महामाया देवीको कोखबाट जन्मेका सिद्धार्थ कुमारले 29 वर्षको उमेरमा महाविनिष्क्रमण गरेर 35 वर्षको उमेरमा बुद्धत्व ज्ञान लाभ गरे। त्रिलोकको उद्धार गर्नको निमित्त चारिका गर्दै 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 अहिले यही राजगृह नगरको बिम्बिसार राजाले दान गर्नु भएको वेलवना राम वेलवनन बिहारमा विराजमान हुनुहुन्छ। हामीहरू साह्रै भाग्यमानी अहो भाग्य, जसले भगवान बुद्धलाई भेटेर भगवान बुद्धको धर्म देशना सुन्न पाउने भए। यति भनेपछि अनाथ पिण्डिक महाजनलाई त यो शरीरमा चाहिँ नसा नसा नै तरङ्गित भएर आएको, ओहो संसारमा बुद्ध उत्पन्न भएको, संसारमा बुद्ध उत्पन्न भइसकेको, वाह बुद्ध बुद्ध बुद्ध। अनाथ पिण्डिक भनेको त्यस्तो। त
अनाथपिण्डिक महाजनले राजगृह महाजनलाई भन्नुभएको थियो, त्यो वेलवन विहार कहाँ छ? म अहिलेको अहिले भगवान बुद्धलाई म भेट्छु। भगवान बुद्धको नाम मात्र सुन्नु पनि दुर्लभ हो भने भगवान बुद्धलाई साक्षात भेटेर भगवान बुद्धको दर्शन पाएर भगवान बुद्धको देशना सुन्नु त कति दुर्लभ हो। हे मित्र, मलाई भन, हे गृहपति, मलाई भनिदिनुस् कि वेलवन विहार कहाँ छ? म अहिलेको अहिले गएर भगवान बुद्ध दर्शन गर्न चाहन्छु, भगवान बुद्धलाई भेट गर्न चाहन्छु। आतुर के आतुर, त्यस्तो हुन्छ के? श्रद्धा भनेको चाहिँ, श्रद्धा भनेको त खुट्टा हो नि, त लान्छ, अघि बढाउँछ। मलाई अहिले नै भगवान बुद्धलाई भेट्नु छ। त गृहपतिले भनेछ, ए अनाथपिण्डिक महाजन, यो समय भगवान बुद्धलाई भेट्ने उपयुक्त समय होइन। तपाईलाई भगवान बुद्धलाई भेट्नु चाहनुहुन्छ भने भोलिको प्रथम प्रहरमा तपाईले भेट्न सक्नुहुनेछ। अहिले भगवान बुद्धलाई हामीले बाधा अर्चन नगरौं। अहिले उहाँ शासनिक कार्यमा व्यस्त हुनुहुन्छ होला, त्यसैले अहिलेको यो समय उपयुक्त छैन जस्तो मलाई लाग्छ। अवश्यमेव बिम्बिसार राजाले दान गर्नुभएको वेलवन विहार कति नै टाढा हो र यही नगरमा त हो। तपाईले त्यत्रो नै चाहना गर्नुहुन्छ भने भोलि बिहानै जानुस्, भेट्नुस्। ओहो मित्र, तिमीलाई धन्य छ। ओहो गृहपति, हे महाजन, तिमीले धन्य छ जसले मलाई बुद्ध भन्ने शब्द सुनाइदिनु भयो, बुद्धलाई दर्शन गर्ने उपयुक्त समय बताइदिनु भयो। धन्य धन्य भए म भनेर अनाथपिण्डिक महाजनले त्यो रात मानव युगौं बिताएको जस्तो गरी बिताएछ। भोलि बिहान त भगवान बुद्धलाई भेट्न जाने, साक्षात भगवान बुद्ध, जबकि नाम मात्र सुन्नु पनि दुर्लभ व्यक्तिको हो, दर्शन गर्न पाउनु त कति उसलाई हतार कल्यो हतार। एक रात बिताउनको निमित्त युगौं बिताए जस्तो रात भरमा अनाथपिण्डिक महाजन बिहान भयो कि भनेर 3 पल्टसम्म रातमा उठेको थियो। त यसो बाहिर हेर्छ त राति नै छ, उसलाई त लागिसकेको बिहान भयो जस्तो। त्यसरी अनाथपिण्डिक महाजनले 3 पल्टसम्म भगवान बुद्धको स्मरण गरी रातमा बिउजेका थिए। त भोलिपल्ट अझै उठेर बिहान पनि भइसकेको थिएन, भगवान बुद्धकोमा चाहिँ हतार गरेर भगवान बुद्धका भेट्न गएछ। वेलवन विहारमा जानु हुँदाखेरि भगवान बुद्ध बिहानै, अब उहाँ त सर्वज्ञ, उहाँलाई थाहा थियो आज अनाथपिण्डिक महाजन मलाई भेट्न आउँदै हुनुहुन्छ र बुद्ध शासनको महाउपासक बन्ने एउटा चाहिँ महाजन मलाई भेट्न आउनु हुँदैछ भन्ने कुरा त थाहा थियो। त भगवान बुद्ध बिहान चाँडै उठ्नु भएर संक्रमण ध्यान गर्दै बस्नु भएको थियो। संक्रमण ध्यान भनेको चाहिँ ओहर दोहर गर्ने कि हिँड्ने बिहान हिँड्नुहुन्छ नि भगवान बुद्ध पनि, संक्रमण ध्यान गर्नुहुन्छ नि त भगवान बुद्ध पनि। त्यसरी संक्रमण गर्दै बस्नु हुँदाखेरि सबेरै अनाथपिण्डिक महाजन हस्याङ फस्याङ गर्दै भगवान बुद्ध कहाँ आउनुभयो। टाढैबाट आउनु भइरहेको अनाथपिण्डिक महाजनलाई अलि कस्तो त लागेको, साक्षात भगवान बुद्ध मैले दर्शन गर्न पाउने भयो। ओहो कस्तो होला, के होला, मनमा चाहिँ साह्रै उत्साह उमङ्ग हैन, वृत्ति साह्रै थियो। त भगवान बुद्धले टाढैबाट अनाथपिण्डिक महाजन त्यसरी चाहिँ मन वृत्ति उत्पन्न गराउँदै आइरहनु भएको देखेर भगवान बुद्ध संक्रमण ध्यानबाट आसनमा बस्नुभयो। संक्रमण ध्यानबाट ओर्लेर आसनमा मजाले बसेर
अनाथपिण्डिक महाजनलाई मैत्री प्रसार गर्नुभयो। त अनाथपिण्डिक महाजन पनि अगाडि बढ्दैछ, भगवान बुद्धले मैत्री प्रसार गर्दै हुनुहुन्छ। भगवान बुद्धको नजिक नजिक आइपुग्दाखेरि भगवान बुद्धले अनाथपिण्डिक महाजनले कता छ भगवान बुद्ध, कता छ, यता हो कि यता हो कि, अब पहिलो पटक आएको हैन, अब कसरी जाने, के गर्ने, कहाँनिर बोलाउने, कसो गर्ने, उसो गर्ने भइरहेको थियो। त हामी पनि कुनै नयाँ ठाउँमा गयो भने त्यस्तै हुन्छ नि त। तैपनि अब कथा गर्ने, के गर्ने, कुन बाटो जाने, कसो गर्ने। त्यही समयमा भगवान बुद्धले मधुर स्वर निकालेर मिठो वचनले ए शुद्धत यहाँ आओ भनेर बोलाउनु भयो। के भनेर बोलाउनु भयो यो कुरा याद राख्नुहोस्। अनाथपिण्डिक महाजनलाई भगवान बुद्धले आफैले बोलाउनु भएको। अनाथपिण्डिक महाजन त कटाबाट जाने, कसो गर्ने, कहाँ छ भनेर चाहिँ खोजनीति गर्दै गर्ने त्यो गरिरहेको समयमा भगवान बुद्ध स्वयंले आसनमा बसेर हे शुद्धत यहाँ आओ भनेर भगवान बुद्ध स्वयंले बोलाउनु भयो। त हे शुद्धता यहाँ आओ भनेर चाहिँ भगवान बुद्धले बोलाउँदाखेरि त्यो वचन सुन्दाखेरि कानमा त यस्तो शीतल भयो कि अनाथपिण्डिक महाजनले चाहिँ ओहो मलाई मेरो नाम लिएर बोलाउनु हुने यस्तो मधुर स्वर, आहा सुन्नमा कति मिठो। यसो हेर्छ त उता भगवान बुद्ध ओहो मैत्री प्रसार गरेर जुजुलले मान भएर बसिरहनु भएको। ओहो भगवान बुद्धले त मलाई चिन्नु भयो त, भगवान बुद्धले त मेरो नामै लिएर बोलाउनु भयो त। यद्यपि कहिले भेटेको छैन, चिनेको छैन हैन, तैपनि भगवान बुद्धले हे शुद्धत यहाँ आओ। तपाईलाई थाहा छ अनाथपिण्डिक महाजनको नाम चाहिँ वास्तविक नाम चाहिँ शुद्धत हो। तर सबैले अनाथपिण्डिक भन्न थाल्छ। तर भगवान बुद्धले त अनाथपिण्डिक महाजनको सही नाम सक्कले नाम लिएर बोलाउनु भयो। त अनाथपिण्डिक महाजनको मनमा यति प्रीति उत्पन्न भयो, भगवान बुद्धले मलाई मेरै नाम लिएर बोलाउनु भयो, हे शुद्धत यहाँ आओ। कति खुसी ओहो भगवान बुद्धले त मलाई चिन्नु हुँदो रहेछ बा। मैले त सोचेको भगवान बुद्ध कहिले नभेटेको, चिन्नु हुन्न होला, यसो होला त्यसो होला, यो होला त्यो होला, अप्ठ्यारो सप्ठ्यारो के भइरहेको थियो। त भगवान बुद्धले त सबै ती अप्ठ्याराहरू सबै एकै क्षणमा चाहिँ के गरिदिए, नाश गरिदिनु भयो। अप्ठ्यारो सप्ठ्यारो के पनि छैन, ए शुद्धता यहाँ आओ भनेर भन्नुहुन्छ। त वास्तवमा अनाथपिण्डिक महाजन कसरी हुन गएको त भन्दाखेरि अनाथहरूलाई पिण्ड दिने, यानि कि त्यति बेलाको पिण्ड भनेको चाहिँ भोजन दिने, खान नपाएका लाउन नपाएकालाई एउटा चाहिँ अभिभावक त ग्रहण गर्ने भएको कारणले अनाथपिण्डिक भनेर भनिएको। त वास्तवमा त्यो अनाथपिण्डिक महाजनको नाम चाहिँ शुद्धत्त थियो। शुद्धत्त मिन्स सम्यक रूपमा दिने, शुद्ध रूपमा दिने, असली रूपमा दिने व्यक्तिलाई शुद्धत्त भनेर भनिन्छ। त्यसैले अनाथपिण्डिक महाजनले साराका सारा दिन दुखी गरिबहरूलाई दिन पाउनुमा नै उसलाई खुसी। जहिले पनि उसले प्रार्थना गर्थ्यो रे, मैले अरूलाई दिन सकूं, अरूलाई दिन सकूं, अरूलाई दिन सकूं। यहाँनिर अनाथपिण्डिक महाजनको आदर्श लिनुहोस् है। तपाईँ भगवान बुद्ध कहाँ जानुभयो भने के माग्नुहुन्छ? मलाई फलना चाहियो, मलाई धिस्का चाहियो, लिने मात्रै तपाईँले चाहिँ आशिका गर्नुहुन्छ। अनाथपिण्डिक महाजन त्यस्तो होइन। केही चाहिँ काम गरिराखेर आशिका गरिराखेर मैले अझै थप दिन सकूं भनेर हामी चाहिँ उल्टो के लिन सकूं भन्ने मात्रै कामना गरेर जीवनै बिताइरहेका हुन्छन्। दिन सकूं भन्नुपर्छ के। दिन सकेको भनेको मतलब तपाईसँग भएर र दिन सक्ने हो नि। लिन सकूं भनेको तपाईसँग नभएर त लिने हो नि, नपुगेर त लिने हो नि, असन्तोष भएर त लिने हो नि। लिन सकूं मिन्स तपाईसँग छैन, तपाईँ सन्तोषी छैन, त्यसैले तपाईँ लिने मात्रै चाहना गर्नुहुन्छ।
दिने इच्छा गर्नुहोस् त। तपाईसँग भएपछि नै तपाईँले दिने हो नि। दिन सकौँ भनेको मतलब लिन सकौँ भनेर तपाईँ धनी हुनु होला रे, एक किसिमको लागि मान्ने मात्र है, हुन त होइन। दिन सकौँ भन्यो भने धनी त के महाजन हुन्छ के, यसरी अनाथ पिण्डिक महाजन। उसले गरेको कर्मै महान छ त महाजन हुँदैन त। तपाईँ कर्म नै यत्रो त गर्नुहुन्छ भने त्यत्रो चाहिँ नै हुन्छ नि तपाईँको। हेर्नुहोस् त कति उल्टो छ। त्यसैले दिने मान्छेहरू महाजन हुन्छ, लिने मान्छेहरू धनी नै हुन्छ भन्ने ठेगान छैन। भिखारी पनि हुन सक्छ। भिखारीहरूले लिन्छ नि त, माग्छन् त, मलाई चाहियो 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 चाहियो। एउटा कहानी पनि छ नि है, त्यो कहानी चाहिँ म पछि भनौँला, अहिले चाहिँ यो बुद्ध जीवनीमा नभनौँ। भगवान बुद्धसँग मागेको रे मैले लिन सकौँ सबै चिजले चाहिँ, म केही पनि सबैले मलाई दिन आओस् भनेर लिएको रे, मागेको रे। अनि एउटाले चाहिँ मैले सबैलाई दिन सकौँ भनेर मागेको रे। लिन सकौँ सबैले मलाई दिन आओस् भनेर मागेको मान्छे त मरेर गएपछि त्यही नगरमा भिखारी भएर चाहिँ मर्यो रे, भिखारी भएर जन्मियो रे। अनि सबैले त्यसलाई दिन आएको रे। अब दिन सकौँ भनेर मागेको मान्छे चाहिँ त्यही नगरमा महाजन भएर जन्मियो रे। सबै मान्छेलाई चाहिँ आवश्यकता पुरा गर्न सक्ने, सबैलाई दिन सक्ने भएर जन्मियो रे भन्ने एउटा चाहिँ कहानी पनि छ नि है। यो प्रसङ्ग हो, त्यो प्रसङ्ग पनि कुनै समय मिल्यो भने म बताइदिउँला तपाईँहरूलाई, मजाको छ त्यो प्रसङ्ग। त यहाँनिर चाहिँ अनाथ पिण्डिक महाजनको आदर्शलाई हामीले पनि लिनुपर्छ र लिन लगाउनु पर्छ कि तपाईँले आशिका गर्नुहोस् मबाट यो संसारको लागि केही दिन सकौँ भन्ने आशिका गर्नुहोस् के तपाईँ। संसारबाट मैले लिन सकौँ भनेर होइन। त्यसैले चाहिँ संसारबाट तपाईँले के पाए भनेर कहिले नसोच्नुहोस् मैले संसारको लागि के दिएँ, त्यो चिज सोध्नुहोस् न। साथीबाट पनि लिने, मित्रबाट पनि लिने, कोही मान्छे त आमा बुवाहरूबाट पनि लिने मात्रै, दिने कुरा त गर्दै गर्दैन। अभ्यासै छैन कि, सिकाएकै हामीलाई। अब स्कुल जाउँ लिने मात्रै सिकाउँछ, कलेज जाउँ लिने मात्रै सिकाउँछ, कुनै स्थानमा जाउँ लिने मात्रै सिकाउँछ कि, जम्मा पार्ने, लिने, पोको पार्ने, त्यस्तो मात्रै सिकाउँछ। तर भगवान बुद्धको शासनमा लिने भन्दा पनि दिने सिकाउँछ कि, दिने सिकाउँछ। त्यो अनाथ पिण्डिक महाजन पनि त्यस्तो। त्यही भएर पनि महाजन भएर जन्मिए कि। त्यसैले शुद्धता भनेको चाहिँ सारालाई सम्यक रूपमा, असली रूपमा, शुद्ध रूपमा दिने भएको कारणले उसको सक्कली नाम चाहिँ शुद्धता अरे। त शुद्धता यहाँ आओ भनेर बोलाउँदाखेरि कति खुसी खुसी। अनाथ पिण्डिक महाजन भगवान बुद्धको सामुन्ने गएर भगवान बुद्धसँग कुशल वार्ता गर्नुभयो। भगवान शास्ता तपाईँ त चारिका गर्नुहुन्छ, निन्द्रा त कुशलसँगै लाग्यो होला भगवान शास्ता हजुरलाई। भगवान बुद्धले के भन्नुभयो, हे शुद्धता, हे अनाथ पिण्डिक महाजन, जो मान्छे लोभ द्वेष मोहबाट रहित भइसकेको छ त्यस्ता व्यक्तिलाई जहाँ सुते पनि राम्ररी निन्द्रा लाग्छ। जसलाई कोहीसँग अब शत्रु भावै छैन, वैर भावै छैन, द्वेष भावै छैन, भित्रबाट बाहिरबाट निर्मल भइसके, विमल भइसके, त्यस्ता व्यक्तिलाई जहाँ निदाए पनि, जहाँ सुते पनि निन्दै लाग्छ भनेर भन्नुभयो। त यस्तै किसिमले कुशल वार्ताहरू अनाथ पिण्डिक महाजन र भगवान बुद्ध बीच बिहानै सबैले कुशल वार्ता भयो। भगवान बुद्धले अनाथ पिण्डिक महाजनलाई कुशल वार्ता सँगै भगवान बुद्धले धर्मदेशना पनि गर्नुभयो। आनुपूर्वी कथा।
त अनाथ पिण्डिक महाजन एक किसिमले दानी व्यक्ति पनि भएको कारणले दानको कथा सुन्दाखेरि त कति हर्ष हर्ष। जति पहिला दानको महिमा जानेर उसले दान गरेको थियो, आज भगवान बुद्धको देशना सुनिसकेपछि त्यो दानबाट महिमा मात्रै प्राप्त गरेको होइन कि मनमा त प्रीतिका तरङ्गहरू बग्न थाले। शरीरभरि भगवान बुद्धको त्यो दानको फल, दानको महिमा, दानको महानता आनिशंस देशना सुन्नु हुँदाखेरि शील कथा, पंचकाम गुण दोष कथा, निस्सार कथा, संक्लेश कथा, नैष्क्रम्य कथा, चतुर आर्य सत्यका कथा, यसरी तह तह रूपमा भगवान बुद्धले अनाथ पिण्डिक महाजन शुद्धतालाई देशना गर्नु हुँदाखेरि श्रद्धा त थियो नै। त भगवान बुद्धको देशना सुनिसकेपछि अनाथ पिण्डिक महाजन भगवान बुद्धको पहिलो देशना सुनेरै वेलवन बिहारमा बिहानको प्रहर पूर्वबाट सूर्य उडाउनु र अनाथ पिण्डिक महाजनको भित्र धर्मको सूर्य उडाउनु, धर्मको ज्योति उडाउनु, बस एउटै समयमा भनिन्छ। यानि कि अनाथ पिण्डिक महाजनले भगवान बुद्धको धर्म देशना सुन्नु भएर धर्मचक्षु लाभ गरी श्रोतापति फलमा प्रतिष्ठित भए। ल हेर्नुहोस् है, यस्तो हुनुहुन्छ यो अनाथ पिण्डिक महाजन भनेको कम्ताको श्रद्धा भएको व्यक्ति हो र। त्यसैले श्रद्धा भएको व्यक्तिहरूले चाँडो प्राप्त गर्छ धर्मलाई। त्याग हुन्छ, शील हुन्छ, हैन, आस्था हुन्छ, विश्वास हुन्छ, आज्ञाकारी हुन्छ यो श्रद्धावानहरू चाहिँ। त भगवान बुद्धको धर्म देशना सुनिसकेपछि प्रज्ञा पनि पायो। अब बुद्ध शासनमा चाहिने भनेकै श्रद्धा र प्रज्ञा हो। यो श्रद्धा र प्रज्ञा भयो भने निर्वाण प्राप्त गरिन्छ। त अहिले त अनाथ पिण्डिक महाजनले अहिले त श्रोतापन्न मात्र प्राप्त गर्नु पर्यो। यो श्रद्धा र प्रज्ञाले त सिधै दुखबाट मुक्त भएको निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सक्छ। यस्तो गुण धर्म हो यो श्रद्धा र यो प्रज्ञा भनेको। श्रद्धा भनेको चाहिँ आरम्भ हो भने प्रज्ञा भनेको चाहिँ गन्तव्य हो कि। त्यसैले बुद्ध शासनको पूर्णता पाउने हो भने श्रद्धा पनि चाहिन्छ आरम्भ, प्रज्ञा पनि चाहिन्छ गन्तव्य। त्यसैले तपाईको मनमा भएको श्रद्धाले कहिले नबिगार्नुहोस्, तपाईसँग भएको प्रज्ञालाई पनि कहिले खियाउन नदिनुहोस्। यो श्रद्धा भनेको पनि घटेर जान सक्छ है, बिग्रेर जान सक्छ है, सुरक्षा गरेर राख्नुहोस् स्मृतिले। र प्रज्ञा भनेको पनि तपाईको अहिले मसँग प्रज्ञा भयो भनेर तपाईले मक्क परेर नबन्नुहोस्। त्यो प्रज्ञालाई तपाईले धारिलो बनाइराख्नुपर्छ, नत्र भने त्यो प्रज्ञाको धारमा खिया लाग्न सक्छ। खिया लाग्यो भने त्यो प्रज्ञाको काम लाग्दैन फेरि। किन त भन्दाखेरि समय अन्तरालसँग यो अनित्य संसारमा हामीले प्राप्त गरेको त्यो सबै चिजहरू चाहिँ खिएर जान सक्छ, टुइएर जान सक्छ। निर्वाण धर्म नै प्राप्त गर्नु, मार्ग फल निर्वाण धर्म प्राप्त गरिसकेपछि मात्रै निश्चित हुने हो। अरू त सबै खिएर जाने, बिलाएर जाने, नाश भएर जाने, विनाश भएर जाने चिज हो। यो मार्ग फल निर्वाण भनेको चाहिँ कहिले प्राप्त भयो भने भयो भयो, त्यो विनाश पनि हुँदैन, खिएर पनि जाँदैन, नाश पनि भएर जाँदैन, विलय पनि भएर जाँदैन। मार्ग फल निर्वाण धर्म भनेको। त्यसैले भगवान बुद्धले हामीलाई दिनुभएको चिज हामीले प्राप्त गरे भने त्यो कहिले पनि आफूबाट अलग्गिएर नजाने, विनाश भएर नजाने, नाश भएर नजाने, विलय भएर नजाने। ओहो, त्यस्तो चिज पो प्राप्ति त। त्यसैले भगवान बुद्धले दिनुभएको शिक्षामा यस्तो प्राप्ति छ। अब एकपल्ट हरायो, बिलायो, नाश भयो भन्ने हुँदैन। त्यस्तोलाई मात्र सही रूपमा प्राप्ति भन्छ कि। यो अरू प्राप्ति भनेको त धन, रूप, बल, शक्ति, नाम, दाम, काम, यिनीहरू त आज छ भोलि छैन, आज होला भोलि नहोला, त्यो भन्न सकिँदैन त्यस्ता चिजहरू।
अनाथ पिण्डिक महाजन सुदत्त भगवान बुद्धको देशमा सुन्ने बित्तिकै श्रोतापन्न फलमा प्रतिष्ठित भइसकेपछि हात जोडेर भगवान शास्ताले प्रार्थना गर्नुभयो। भगवान शास्ता, भोलिको भोजन तपाईलाई निमन्त्रणा गर्दैछु। तपाईँ हजुर सहित भिक्षु महासंघलाई मैले भोजन दान गर्ने श्रद्धा मेरो उत्पन्न भयो। भगवान शास्ता अनुकम्पा राखेर भोलिको भोजन स्वीकार दिनुहोला भनेर भगवान बुद्धलाई प्रार्थना गर्दाखेरि भगवान बुद्धले मौन भएर भोलिको भोजन निमन्त्रणा स्वीकार्नुभयो। अब यो अनाथ पिण्डिको सुदत्त यो महाजन त तपाईको राजगृहमै छ, आफ्नो ससुरालीमै छ, ससुराली नगरमा छ। त भगवान बुद्धलाई निमन्त्रणा गरे अनुसार भोलिको दिवा भोजन र भिक्षु महासंघलाई भोजन दान पनि गर्नुभयो। भगवान बुद्धले अनाथ पिण्डिका प्रमुख अरू सबैलाई अनेकन धर्म उपदेशहरू दिनुभयो, सबैलाई लाभप्रद भयो। र अनाथ पिण्डीको मनमा के लाग्यो त भन्दाखेरि भगवान बुद्ध त अहिले राजगृह नगरमा बसिरहनु भएको छ। बुद्ध प्रमुख भिक्षु संघलाई श्रावस्ती नगरमा विराजमान गराउन पाए श्रावस्ती नगरवासीहरूले कति लाभ लिन्थ्यो होला। अनाथ पिण्डीको महाजनलाई चाहिँ आफ्नो चाहिँ हैन इष्ट मित्र परिवार जनताहरूलाई खुब स्नेह राख्ने कि जस्तै एउटा आमाले मिठो खायो भने उसले आफ्नो छोराछोरी सम्झिन्छ। मैले यस्तो मिठो खान पाए जस्तै मेरा छोराछोरीले यस्तो मिठो खान पाए कति जाति हुन्थ्यो। त्यस्तो हुन्छ कि हुँदैन? अनाथ पिण्डीको महाजन भनेको श्रावस्तीको एउटा पिताश्री हो कि अनाथ पिण्डीको महाजन भनेको श्रावस्तीको माता समान हो कि सबैको लागि। त्यसैले त्यो अनाथ पिण्डीको महाजनले भगवान बुद्धको यस्तो अमृतमय धर्म रस पान गरिसकेपछि अनाथ पिण्डीको मनमा लागेको भगवान बुद्धलाई श्रावस्ती नगरमा विराजमान गराउन पाए, श्रावस्तीवासीहरूले पनि यस्तो धर्म रस पान गर्न पाए कति जाति हुन्थ्यो, कति धन्य हुन्थ्यो। बुद्ध भन्ने शब्द पनि सुन्नु पनि तपाईको दुर्लभ हो, भगवान बुद्धको दर्शन दुर्लभ हो, भगवान बुद्धको देशना दुर्लभ हो। यस्ता दुर्लभ स्वामित्वहरू श्रावस्तीवासीले पनि पाउनुपर्छ। किन म भगवान बुद्धलाई श्रावस्ती नगरमा निमन्त्रणा नगरौं भनेर अनाथ पिण्डीको महाजनले त्यस्तो कुशल चेतना वृद्धि गरेर भगवान बुद्धलाई भोजनपछि प्रार्थना गर्नुभयो। भगवान शास्ता, अबको वर्षावास तपाई श्रावस्ती नगरमा बिताउनु हो। तपाईको लागि आवश्यक चाँजो बाँझो सबै यो महाजनले पूरा गर्छ, यो शुद्धताले पूरा गर्छ, यो अनाथ पिण्डीको महाजनले पूरा गर्छ। भगवान शास्ता, अबको वर्षावास तपाई श्रावस्तीमा पाल्नु होला भनेर 10 औँला जोडेर हात जोडेर भगवान बुद्धलाई श्रद्धापूर्वक, आस्थापूर्वक, गौरवपूर्वक भगवान बुद्धलाई खुट्टा घोडाले टेकेर हात जोडेर शिर निहुराएर भगवान बुद्धलाई प्रार्थना गर्नुहोस्। भगवान शास्ता, यो मेरो प्रार्थनालाई अनुकम्पा राखेर स्वीकार्नु होला भनेर अनाथ पिण्डीको महाजनले त्यसरी प्रार्थना गर्नु हुँदाखेरि भगवान बुद्ध पनि प्रसन्न हुनुभयो। किन थाहा छ? कि यो अनाथ पिण्डीको महाजन यो बुद्ध शासनको खम्बा, उपासकहरू बीचमा यो महा उपासक, अग्र उपासक हो। यो उपासकको कारणले गर्दाखेरि बुद्ध शासन कति मजबुत, बलियो, आदर्शमय हुन्छ। त्यसैले भगवान बुद्धले अनाथ पिण्डीको महाजनलाई भन्नुभयो, हे अनाथ पिण्डीको महाजन, तथागत भगवान शास्ता र श्रावकहरू शून्यागारमा आराम गर्न रुचाउनुहुन्छ, अभिरमण गर्छ।
तथागत र श्रावकहरू शून्यागारमा अविरमण विहार गर्दछ है भनेर भगवान बुद्धले अनाथ पिण्डिक महाजनले भन्नु हुँदाखेरि अनाथ पिण्डिक महाजनले हात जोडेर भन्नुभयो, भगवान शास्ता मैले बुझे भनेर। अब बुझे, अब उसले बुझिहाल्यो। किन भन्दाखेरि भगवान बुद्ध र श्रावकहरू भनेको शून्यागार के शान्त दान्त भएको स्थानहरूमा अविरमण त्यही विहार गर्नुहुन्छ, त्यही बस्नुहुन्छ, त्यहीबाट धर्मको प्रचार प्रसार गर्नुहुन्छ, धर्मको ज्योति फिजाउनुहुन्छ। त्यो माने थियो भगवान बुद्धको। त्यो अनाथ पिण्डिक महाजनले थाहा पाइहाले भगवान बुद्ध मैले बुझेँ भनेर। त्यहाँबाट राजगृह नगरमा भगवान बुद्धलाई अबको वर्षावास श्रावस्ती नगरमा निमन्त्रणा गरी अनाथ पिण्डिक महाजन आफ्नो नगर श्रावस्ती नगरमा फर्के। त श्रावस्ती नगर, राजगृह नगरबाट श्रावस्ती नगर भनेको 45 योजन थियो रे। त 45 योजनसम्म त्यसरी हिँड्नु हुँदाखेरि अनाथ पिण्डिक महाजनले पछि त यही बाटो भगवान बुद्ध आउनुहुन्छ, हरेक यो चाहिँ एक योजनमा एउटा एउटा विहार निर्माण गरिदिने भनेर 45 लाख खर्च गरेर एक योजनमा अनाथ पिण्डिक महाजनले एउटा एउटा विहार निर्माण गरेको थियो रे। त्यति बेला 1 लाखमा भव्य विहार बन्दो रहेछ कि बाटोमा जाँदाखेरि भगवान बुद्धलाई अब त्यत्रो लामो यात्रामा कहीँ विश्राम लिनु पर्यो भने पनि भगवान बुद्धलाई विश्राम लिन सकोस्। 45 योजनमा 45 वटा विहार बनाइदिएको। 1 लाख जाने भनेपछि 45 लाख गयो। हिसाब किताब त त्यही हो। त्यसपछि श्रावस्तीमा पुगिसकेपछि भगवान बुद्धको त्यो शब्दहरू कानमा गुन्जिरह्यो, हे अनाथ पिण्डिक, हे शुद्धत, भगवान बुद्ध तथागत श्रावकहरू शून्यागारमा अविरमण गर्दछ, विहार गर्दछ भन्ने कुरा मात्रै सुन्नुभयो। त्यो गुन्जिरहेको क्या त्यो कानमा, त्यो अनाथ पिण्डिक महाजनको। मैले अब भगवान बुद्धलाई यही श्रावस्तीमा त्यस्तै शून्यागार अविरमण गराउनुपर्छ भनेर अनाथ पिण्डिक महाजनले चाहिँ त्यस्तो स्थान कहाँ छ जुन स्थान टाढा पनि होइन, नजिक पनि होइन, हल्ला पनि छैन, शून्य छ। धर्म कर्म गर्न चाहने मान्छेहरू पनि आवत जावत गर्नको लागि उपयुक्त होस्, कुनै चाहिँ जनावरहरूको भय अन्तराय हुँदैन हैन, कुनै त्यस्तो विघ्न बाधा हुँदैन, शान्त दान्त भएको त्यस्तो स्थान पाए अवश्यमेव मैले पनि विहार निर्माण गरेर भगवान बुद्धलाई श्रावस्ती नगरमै वर्षावास बसाउने मेरो ठुलो ढोको छ भनेर त्यो स्थान खोज्न हिँड्नुभयो अनाथ पिण्डिक महाजन। त अब के त, अब धनको पनि धनी, मनको पनि धनी। के चाहियो भने त्यो दुईटा भयो भने यहाँ मान्छेहरू धनको धनी हुनेहरू मनको गरिब छन्, मनको धनीहरू धनको गरिब भएर फसाद छ के। त्यसको लागि पनि त्यही भएर हामीले पुण्य गर्नुपर्छ के। दानशील भावनादि कुशल कर्म तिनटै गर्नुपर्छ, अनि मात्रै हाम्रो सबै धन सम्पन्न हुन्छ के। हामी दान गरेर आउनुभयो भने तपाईँ धनको धनी हुन्छ, शील पालन गरेर आउनुभयो भने तनको धनी हुन्छ, ध्यान गरेर आउनुभयो भने तपाईँ मनको धनी हुन्छ। अनि सकिएन। त्यसैले त जीवनको आधार भनेकै दानशील भावना हो भनेर भगवान बुद्धले बार बार भन्नुभएको छ। छिरेन कानमा, छिरेन पो कानमा, छिरेन पो कानमा। त्यही हो विडम्बना। अनाथ पिण्डिक महाजन त त्यस्तो होइन। भगवान बुद्धको हर वचन शिरोपर, हर वचन शिरोपर। खोज्दै जानु हुँदाखेरि त्यही देशको राजकुमार जसको नाम जेठ कुमार थियो, जेठ कुमारको उद्यान चाहिँ अनाथ पिण्डिक महाजनले यही जेठ कुमारको त्यो उद्यान उपयुक्त छ बा। यो उद्यान साह्रै सुन्दर पनि छ, रमणीय पनि छ, टाढा पनि छैन, नजिक पनि छैन हैन, सहरमा पनि होइन, जङ्गल पुरा घना जङ्गलमा पनि होइन, मान्छेहरू आवत जावत गर्न पनि सजिलो, धर्म कर्म गर्ने मान्छेलाई पनि ठुलै अवसर दिन सक्ने यही जेठ कुमारको यो उद्यान भगवान बुद्धको वचन अनुसार उपयुक्त स्थान यही हो। यही जेठ कुमार
को उद्यानमा मैले चाहिँ यो बिहार बनाइदिन सकियो भने चाहिँ साह्रै नै उपयुक्त हुन्छ भनेर चाहिँ त्यो अनाथपिण्डिक महाजनले सोध्नुभयो। त्यसपछि अनाथपिण्डिक महाजन सरासर गएर जेठकुमारलाई भेट्न गएछ। अब राजकुमारले किन के भयो हे महाजन, के कामले आइपुग्यो? जेठकुमार, तपाईलाई एउटा म अनुरोध गर्न आएको, प्रार्थना गर्न आएको। के भयो र महाजन? तिमी जस्तो व्यक्तिलाई मैले के गर्न सक्छु र? तिमी त आफै सम्पन्न छौ, परिपूर्ण छौ, मैले के गर्नु पर्ला र? बरु मलाई तिमीले के गर्नु पर्यो भने म अवश्य सम्झिन्छु। होइन राजकुमार, आज त मैले नै तपाईलाई सम्झेर म आएको। तपाईले नै मलाई के गर्न सक्नुहुनेछ? भन्नुस् महाजन। हे जेठकुमार, तपाईको जुन उद्यान छ त्यो उद्यान साह्रै रमणीय छ, साह्रै सुन्दर छ। त्यो उद्यान मिलेको खण्डमा त्यो उद्यानलाई म त किन्न आएको। कति हो मूल्य? त्यो उद्यान मलाई चाहियो। कृपया तपाई मूल्य राख्नुस्। जति मूल्य भन्नुहुन्छ त्यति नै मूल्य तिर्न तयार छु। मलाई त्यो उद्यान एउटा चाहिएको छ, जसरी पनि चाहिएको छ। जेठकुमारले भन्नुहुन्छ, के भन्दैछ है अनाथपिण्डिक महाजन? त्यो त मेरो अमूल्य उद्यान हो। कहाँ मूल्य दिँदैमा मैले त्यो उद्यानलाई दिन सक्छु र? तिमीसँग पैसा छ भन्दैमा त्यसरी चाहिँ जे मनलाई त्यो किन्न पाउँछ भनेर अस्वीकार गर्नुभयो। तैपनि अनाथपिण्डिक महाजनलाई त त्यही चाहिएको छ। एक बार होइन, दुई बार होइन, 3 बारसम्म अनाथपिण्डिक महाजनले जेठकुमारलाई भेटेर त्यो उद्यान खरिद गर्नको निमित्त अनुनय विनय गर्न थाले। त तेस्रो पल त त्यसरी अनुनय विनय गर्दाखेरि जेठकुमारले के भने त भन्दाखेरि, यो महाजन त बडा यो त कर गर्दै रहेको छ। मैले भनिरहेको छु यो अमूल्य बगैँचा हो, यो त जेठकुमारको बगैँचा हो त, कहाँ यो बेच्ने किन्ने कुरा आयो? ए महाजन, त्यो बगैँचामा तिमीले चाहिँ त्यसरी किन्नको निमित्त त त्यसमा सुनको त्यो चाहिँ सुवर्ण मुद्राले बिछाइदिए पनि म त बेच्दिन। कसले तिर्न सक्छ त्यत्रो मूल्य? सुनको त्यो चाहिँ सुवर्ण मुद्राले बिछाएर त्यस्तो चाहिँ बगैँचा कसले किन्छ? म त बेच्दिन त्यो। त्यसरी चाहिँ सुवर्ण मुद्राले भराउ गरे पनि म त बेच्दिन। त्यत्रो मूल्य जान्छ, त्यो भनेको मतलब उसलाई अमूल्य जान्छ भनेको, कसैले पनि त्यस्तो मूल्य तिर्दैन भन्ने जस्तो ठानेर मूल्य त कहिले पनि भन्नु भएन। त कुरामा चाहिँ त्यो बगैँचामा, त्यो उद्यानमा सुवर्ण मुद्राले बिछाइदिएको मूल्य पर्छ। त्यो सुनले बिछाएको अनुसारको मूल्य पर्छ त्यो बगैँचा। कसले तिर्छ त्यत्रो? त्यो त अमूल्य हो नि भनेर भनेछ। त अनाथपिण्डिक महाजनले के भनेछ त भन्दाखेरि, हे राजकुमार, त्यसो भए मैले त्यो उद्यान किने, मैले त्यो उद्यान आफ्नो पारिसकेँ। त्यसो भए ल, मैले बेचेकै छैन, कसरी तिमीले आफ्नो पार्यो? त अनाथपिण्डिक महाजनले चलाखी गरेर के भन्नुभयो त भन्दाखेरि, तपाईले नै त्यो बगैँचाको मूल्य चाहिँ सुनले चाहिँ भराउ छोपिने गरी बिछ्याउने किसिमले चाहिँ मूल्य पर्ने त्यो बगैँचा भनेर भन्नुभएको होइन र? भने त्यो त अमूल्य हो। त्यो त कसले छोप्छ? त्यस्तो सक्दै नसक्ने कुरा। हे राजकुमार,
तपाईले भन्ने बित्तिकै मेरो मनले चाहिँ त्यो छोपिसकेको छु। अब बस मैले गाडामा राखेर सुवर्ण मुद्राहरू द्रव्यहरू ल्याएर छोप्न मात्र बाँकी छ। त्यसैले मैले यो चाहिँ उद्यान मैले आफ्नो पारिसकेँ। तपाईले त मूल्य राख्नु भएको हो नि, मैले त आफ्नो पारिसकेँ है भनेर चलाखी गरे। त्यसपछि राजकुमारहरूको त वचन हुन्छ, न्यायाधीशलाई बोलाएर भनेछ, ए के न्यायाधीश, मैले चाहिँ भन्न त भनेको हो सुवर्ण मुद्राले बिछ्याएको मूल्य पर्ने त्यो बगैँचा म कसरी बेच्न सक्छु र भनेको थिएँ। अहिले यो अनाथ पिण्डिक महाजनले त मैले किनिसके मेरो पारिसके भन्छ। ए न्यायाधीश, के मैले मेरो बगैँचा बेचेको हो र के उसको भइसक्यो र भनेर सुन्दाखेरि न्यायाधीशले के भने त भन्दाखेरि, हे राजकुमार, तपाईले त मूल्य राख्नु भएको जस्तै हो, त्यो त्यत्रो पर्ने सुनै सुनले बिछाएको अनुसारको मूल्य पर्ने त्यो बगैँचा म बेच्छु भनेर तपाईले भन्नुभयो। त महाजनले तपाईले भने जस्तै सुनै सुनले त्यो उद्यान बिछ्याउँछ भने अनाथ पिण्डिक महाजनले त्यो बगैँचा आफ्नो पारेको हुन्छ भनेर न्यायाधीशले सल्लाह दिएछ। त्यसो भए जेठवन कुमारले के भने त भन्दाखेरि, यो अनाथ पिण्डिक महाजनले ल ठिकै छ, मेरो पनि वचन गयो, वचन गएकै हो, भनेकै हो, सक्ला र यसले सक्दैन अनि किन दिनु पर्यो। ल त ल अनाथ पिण्डिक, तिमीले त बडा सुनेको हो मुद्राले बिछ्याउने कुरा गर्छ, ठिकै छ त, ल बिछ्याएर देखाइदेऊ त, मेरो वचनको पनि मान सम्मान हुन्छ, तिमीले पनि सक्यो भने बिछ्याइदेऊ, हेरौँला म पनि भनेर चाहिँ जेठ कुमारले भनिसकेपछि, धन्यवाद हैन, तपाईको वचन अनुसार मैले गर्नेछु भनेर अनाथ पिण्डिक महाजन त खुसी भएर आफ्नो महलमा गएर भन्दागारिकालाई बोलाएर, हे भन्दागारिका, गाडामा हाल, द्रव्यहरू जति छन् हाल हाल, आज जेठ कुमारको उद्यान चाहिँ मैले खरिद गर्नु छ भनेर गाडामा सुनका मुद्राहरू राखेर जेठ कुमारको त्यो उद्यानमा अब हरियो त्यो बगैँचाहरू थियो, एउटै हरियो नदेख्ने गरी सारा बगैँचामा चाहिँ सुनै सुनको मुद्राले, सुनै सुनको द्रव्यले त्यो बिछ्याइदिएछ पहेँलो हुने गरी। त्यसपछि त्यो सुनको मुद्राहरू बिछ्याउँदै बिछ्याउँदै गर्दा एउटा कोठाको जति मात्रै ठाउँ अब चाहिँ बिछ्याउन बाँकी छ। त्यति बेलासम्म मुद्राहरू चाहिँ त्यो गाडाबाट ल्याएको मुद्राहरू पनि सकिसकेको थियो। त भन्दा गरेकोलाई भनेछ एउटा चाहिँ कोठा जतिको चाहिँ सुवर्ण मुद्राहरू चाहिँ अब छोप्न बाँकी छ, गएर लिएर आऊ महलमा गएर भनेर चाहिँ आदेश दिएको थियो। त्यति बेला नै जेठ कुमार चाहिँ यो अनाथ पिण्डिक महाजनले के गर्दैछ मेरो उद्यानमा गएर हेर्न जानु पर्यो। अब त्यो उद्यानमा त बरोबर आइरहने त्यो जेठ कुमार साँच्चै त्यसले चाहिँ धाक मात्रै लगाएको हो कि साँच्चै घर छ, एक त हेर्न पनि जानु पर्यो नि। अब कसले त्यसो चाहिँ अब खेतमा चाहिँ हैन जमिनमा त्यसरी चाहिँ सुवर्ण मुद्राले छोपेर मूल्य कसले तिर्छ भनेको होला त्यो महाजनले भनेर चाहिँ उद्यानमा आएर यसो हेर्छ त पहिला पहिला त हरिया फाँटहरूमा चाहिँ मजाले चाहिँ आँखै हैन मजा मानेर हेर्थ्यो। अहिले त आँखै तिरमिर भएछ राजकुमारको त, जता हेर्यो त्यतै त्यो सुवर्णमय मुद्राको त्यो चमकहरू चम्किरहेको कि आश्चर्य भयो, अद्भुत भयो। बाबा यो अनाथ पिण्डिक महाजनले त के त साँच्चै भनेको वचन त पुरा गर्यो त, जता हेर्यो त्यतै सुवर्ण मुद्राहरू द्रव्यहरू चाहिँ बिछ्याइरहेको छ। ओहो साँच्चै उसले चाहिँ भनेको थियो मैले बिछ्याइदिन्छु, मलाई यो उद्यान चाहिएको छ। आश्चर्यचकित भएर जेठवन कुमारले सोच्यो पक्कै पनि यो अनाथ पिण्डिक महाजनले यो यतिका अमूल्य मुद्राहरू चाहिँ खर्च गरेर यो जमिन लिनुको पछाडि ठुलै कारण हुनुपर्छ। हुन त यो जमिन यो उद्यानको यति मूल्य त जाने उद्यान त होइन,
अब जमिनमै सुवर्ण मुद्राहरू चाहिँ बिछ्याएर किन्नुपर्ने, मूल्य तिर्नुपर्ने उद्यान त यो होइन। मैले त असम्भवै होला जस्तो गरी भनेको कुरा त उसले त सम्भव गरी देखाइदियो। भनेपछि यत्रो धन सम्पत्ति खर्च गरिरहेको पछाडि त्योभन्दा पनि अमूल्य रत्न उसले सायद पाउँछ होला, त्यसैले त यतिका धन सम्पत्ति उसले खर्च गरिरहेको। त्यसै त उसले खर्च गरेको होइन होला, यो भन्दा पनि महान आनिसंस उसले प्राप्त गर्छ होला, त्यसैले यो खर्च गर्न सकेको। सोध्नु पर्यो यसलाई भनेर अनाथ पिण्डीको महाजनलाई गएर सोधेछ, हे महाजन, अद्भुत आश्चर्य, मैले त सोचेको पनि थिएन र यो जमिनको यत्रो मूल्य पनि जाँदैन। मेरो मुखबाट निस्केको जमिनमा पुरै सुनको चाहिँ मुद्राहरू बिछ्याए पनि यो चाहिँ जमिनमा बेच्दैन, त्यत्रो मूल्य जान्छ, कसैले तिर्छ भनेर मुखबाट निस्केको। वास्तवमा यो उद्यानको त्यत्रो मुद्रा पनि जाँदा पनि जाँदैन। तर महाजन, यो त सम्भव बनाएर देखाइदियो। आश्चर्यचकित भयो, किन तिमीले यत्रो चाहिँ मूल्य तिरिरहेको छ यो जमिनको लागि? म त चकित भए त, म त आश्चर्य भए त। हे राजकुमार, मलाई मूल्यको कुनै सवाल छैन। मलाई त जसरी हुन्छ, जति मूल्य चाहिन्छ त्यति मूल्य तिरेर भए पनि यो उद्यान मलाई दिनुहोस्। त किन तिमी यतिका मूल्य तिरेर यत्रो चाहिँ जमिन चाहिँ लिन खोजिरहेका छौ त? यसको कारण, पछाडिको कारण जान्न चाहेको हे महाजन, हे राजकुमार। म राजगृह नगरमा जाँदाखेरि मैले भगवान बुद्धलाई भेटेको थिएँ। भगवान बुद्धको धर्मको रसपान गरेको थिएँ। जुन रसपान यो लोक त के त्रिलोकको धन सम्पत्तिको भोग गर्दाखेरि पनि त्यो रस अनुसारको सुख पाइँदैन। त्यस्तो सुख अनुभव मैले गरेँ, मैले पान गरेँ। त्यस्तो सुख भगवान बुद्धले मलाई दिनुभयो। यो जाबु यो जमिनको यो सुवर्ण मुद्रालाई छोपेर मूल्य तिर्नु त त्यो धर्म रसको अगाडि केन्न के? उहाँको लागि त जति सुकै मैले मूल्य चुकाउँदाखेरि पनि थोरै हुन्छ। यो त केही होइन। भगवान बुद्धलाई मैले, भगवान बुद्ध सहित भगवान बुद्धका 80 जना महाश्रावकहरूलाई मैले चाहिँ संघहरूलाई मैले निमन्त्रणा गरेर आएको छु। भगवान बुद्ध श्रावस्ती नगरमा वर्षावासको लागि मैले निमन्त्रणा गरेर आएको छु। भगवान बुद्धले मलाई भन्नुभएको थियो अन्तिममा, हे महाजन, तथागत भगवान शास्त्राहरू शून्यागारमा अभिरमण गर्दछ, विहार गर्दछ भन्नुभएको थियो। त्यही वचन मेरो कानमा गुन्जिरहेको थियो। त्यो स्थान खोज्दा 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 मैले हे राजकुमार, हजुरको उद्यान नै उपयुक्त ठानेर मैले यो मूल्य तिरेर लिएको। यद्यपि यो मूल्य त भगवान बुद्धको धर्मको अगाडि के पनि होइन, के पनि होइन। जसले मलाई, मसँग नभएको के छ? त्यत्रो धन सम्पत्ति हुँदाखेरि पनि मसँग त्यस्तो सुख थिएन। जुन बेला भगवान बुद्धले मलाई धर्म देशना गर्नु हुँदाखेरि त्यो सुख मैले अनुभव गरेँ। यो धन सम्पत्ति, यो मुद्रा, यो सुवर्ण, यो द्रव्यहरू त के पनि होइन। त्यसैले तपाईको नजरमा मात्रै यो जमिनको यति मूल्य जाँदैन भन्ने तपाईको हिसाब हो। मेरो हिसाबमा त यो जमिन यति मूल्यबाट पाउनु त मेरो लागि त कति हर्षको कुरा हो, हर्षको कुरा हो। त्यसैले वस्पोल भगवान शास्ता प्रमुख भिक्षु महासंघलाई यो स्थानमा विहार निर्माण गरेर भगवान बुद्धलाई वर्षावास बसाउनको निमित्त मैले यो प्रयत्न गरिरहेको हो। वस्पोल भगवान बुद्ध दुर्लभ हुनुहुन्छ। वस्पोल भगवान बुद्धको नाम सुन्नु पनि दुर्लभ हो। यहाँ चाहिँ विहार निर्माण भयो भने भगवान बुद्ध साक्षात दर्शन गरेर वस्पोल भगवान बुद्धको धर्मलाई रसपान गर्न पाउने यो सौभाग्यको विषय होइन।
त यसरी चाहिँ अनाथ पिण्डिक महाजनको भगवान बुद्ध प्रतिको यस्तो अगाध श्रद्धा देखेर त जेठवन कुमारको पनि मनै पग्लियो। ओहो, भगवान बुद्ध नै विराजमान हुने यो स्थानमा मेरो पनि एउटा सौभाग्य हो। हे महाजन, यो जति एउटा कोठा जस्तो बाँकी थियो नि त मुद्रा राख्नको निमित्त, परेन, तिमीले राख्नु परेन। यो स्थानमा म आफै एउटा कुटी निर्माण गरेर म पनि भगवान बुद्धको त्यो महान दान कार्यमा म पनि सहभागी हुन चाहन्छु। यो पनि तिमीले छोपिदियो भने त मेरो त कुनै पनि भूमिका हुँदैन त्यो महादानमा। त्यसैले यो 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 एउटा टुक्रा मलाई छुट्याइदियो, यसलाई चाहिँ सुवर्ण मुद्राले नछोप हे महाजन भनेर महाजनलाई चाहिँ अनुरोध गरेपछि महाजनले पनि राजकुमार जस्तो व्यक्तिले भगवान बुद्ध प्रति श्रद्धा आस्था राख्नु भनेको त महान विषय हो। यो जेठ कुमार सबैले चिनेको, सबैले मानेको, सबैको सम्मान योग्य व्यक्ति भएको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू पनि भगवान बुद्धको शिक्षा अनुसार जीवनयापन गर्न थाल्यो भने आदर्शमय जीवन बित्नेछ। किन यस्तो महान कार्यमा म उसलाई चाहिँ सहभागी नगराउँ भनेर अनाथ पिण्डिक महाजनले पनि जेठ कुमारलाई त्यो एउटा सानो रुम, एउटा कोठाको जत्रो टुक्रा चाहिँ जेठ कुमारको नाममै छुट्याइदिएछ। त्यसपछि त्यो जति पनि मुद्रा त्यहाँ बिछ्याइएको थियो त्यो बिछ्याउँदाखेरि अनाथ पिण्डिक महाजनले 18 करोड खर्च लागेको थियो। 18 करोड। अब 1 लाखमा बिहार निर्माण हुने त्यो समयमा 18 करोड खर्च गरेको भनेपछि त कति भयो। त्यसपछि अनाथ पिण्डिक महाजनले 18 करोड तिरेर त्यो जमिन खरिद गरे। त्यो स्थानमा 18 करोड नै खर्च गरेर बिहार, भव्य बिहार निर्माण गरे। बिहार भव्य रूपमा निर्माण गरिसकेपछि अनाथ पिण्डिक महाजनले भगवान बुद्धलाई निमन्त्रणा पठाउनु भयो। भगवान शास्ता श्रावस्ती नगरमा भगवान बुद्ध प्रमुख भिक्षु संघलाई निवासको रूपमा बिहार पनि निर्माण सम्पन्न भएको छ। त्यो बिहार भगवान बुद्ध र प्रमुख संघहरूको लागि सश्रद्धा दान प्रदान गर्न चाहन्छु भन्ने निमन्त्रणा पठाएछ। भगवान बुद्ध पनि राजगृह नगरबाट अब श्रावस्ती नगरमा पाल्नु भएछ। त भगवान बुद्ध श्रावस्ती नगरमा पाल्नु हुँदाखेरि यति भव्यताका साथ स्वागत सत्कार भए कि, यति भव्यका साथ स्वागत सत्कार भयो कि बाल बच्चा नर नारी हैन, अनाथ पिण्डिक महाजनले सारा चाजो बाजो मिलाएको थियो। आफ्नो छोराहरू सुभद्रा, चुलो सुभद्रा सबका सब स्वागत गर्नको निमित्त भगवान बुद्ध सामुन्ने हैन, लावा लस्कर फूल माला त्यहाँ के नभएको चिज के पनि थिएन। त भगवान बुद्धले अनाथ पिण्डिक महाजन सुदत्तले भगवान बुद्धलाई श्रावस्ती नगरमा स्वागत सत्कार गरे। स्वागत सत्कार गरेर अनाथ पिण्डिक महाजनले 18 करोड तिरेर किनेको जेठ कुमारको त्यो उद्यान, त्यसमाथि बनाएको 18 करोडको बिहार, त्यसपछि भगवान बुद्ध प्रमुख भिक्षु महासंघलाई महिनौसम्म बिहारो उत्सव यानी बिहार दान उत्सव भनेर महिनौसम्म त्यो उत्सव मनाएर भगवान बुद्ध प्रमुख भिक्षु महासंघ सहित त्यहाँ लावा लस्करलाई त्यो उत्सवमा खर्च गरेको 18 करोड गरेर अनाथ पिण्डिक महाजनले जम्मा 54 करोड खर्च गरेर त्यो जुन बिहार भगवान बुद्धलाई दान गर्नुभयो
त्यो बिहार आफूले त्यत्रो करोडौं करोड 54 करोड खर्च गरेर त्यो दान प्रदान गरेको त्यो बिहारको नाम आखिरमा आफ्नो नाममा राख्नु भएन। यो उद्यान त जेठ कुमारको हो, जेठ कुमारको वन हो यो, र उसको पनि केही अंश त्यसमा छ। त्यसैले जेठ कुमारलाई श्रद्धा उत्पन्न गराउनको निमित्त, एउटा आदर्शको निमित्त अनाथ पिण्डिक महाजनले त्यो बिहारको नाम चाहिँ जेठ राजकुमारको नाममा जेठ वन बिहार भनेर चाहिँ नामाङ्करण गर्नुभयो। हेर्नुहोस् है, अनाथ पिण्डिक महाजनले सक्थ्यो मेरो नाममा यो चाहिँ अनाथ पिण्डिक बिहार भनेर राख्ने हो भनेर चाहिँ भन्न सक्नुहुन्थ्यो, कसैले नाइ नास्ति पनि गर्नु हुन्न थियो। तर अनाथ पिण्डिक महाजनले जेठ कुमारको वन भएको कारणले जेठ वन बिहार भनेर चाहिँ नामाङ्करण पनि गर्नुभयो। त्यस्तो उद्धार चरित्रको के काम गरेर नाम नचाहिने कि कोही कोही मान्छे त कामै नगरेर पनि नाम चाहिने मान्छेहरू पनि छन्। कोही कोही मान्छेहरू त काम गर्नेलाई नाम दिन नचाहने मान्छेहरू पनि छन्। यो संसारमा ताल तालको मान्छेहरू छन्। तर अनाथ पिण्डिक महाजन चाहिँ बिल्कुलै फरक। अहिले आजकल हाम्रो 54 रुपियाँ पैसा मात्र दिँदाखेरि पनि नामको लागि दिने मान्छेहरू थुप्रै छन् हैन। 54 करोड दिएपछि त नामको लागि दिए पनि त सारुका दिनु पर्ला है। त्यस्तो त्याग गर्नुपर्दा सानो मनले त्याग गर्न सक्दैन। तर अनाथ पिण्डिक महाजनलाई नामको लागि गरेको के होइन, त्यो त धर्मको लागि गर्नुभएको, त्यो संसारको उद्धारको लागि गर्नुभएको, पर हित उपकारको लागि भगवान बुद्धको धर्म रस छर्नको निमित्त त्यो स्थान अनाथ पिण्डिक महाजनले भगवान बुद्धलाई दान गर्नुभएको जेठ वन बिहार भनेर। त त्यति बेला अनाथ पिण्डिक महाजनले जलका धारा बहाएर आजदेखि अहिलेदेखि जति पनि यो निर्माण कार्य भएको छ, यो सम्पूर्ण यो बिहार जेठवन बिहार भगवान बुद्ध प्रमुख भिक्षु महासंघको लागि दान भयो भनेर जल धारा चढाएर अनाथ पिण्डिक महाजनले भगवान बुद्धलाई जेठवन बिहार महादान गर्नुभएको थियो। त भगवान बुद्धले पनि अनाथ पिण्डिक महाजन साह्रै श्रद्धावान हो, साह्रै श्रद्धावान हो। यो अनाथ पिण्डिक महाजनले सदा अरूको लागि दिन सकौं भनेर चाहिँ प्रार्थना गरेर आएको व्यक्ति। त आज त्यही प्रार्थना अनुसार उसले अरूको लागि दिन मात्रै सकिरहेको छ, दिन मात्रै सकिरहेको छ। कहिले कसैसँग उसले लिनुपर्ने भनेको छैन। जेठ कुमारसँग उद्यान माग्न गए, त्यो पनि त्यो उद्यानको भन्दा पनि धेरै गुना बढी मूल्य तिरेर सुवर्ण मुद्राहरू चाहिँ बिछ्याएर उसले लिए। लिनु पनि कसरी लिए त त्यसरी अनाथ पिण्डिक महाजनले कसैसँग कहिले मागेको थिएन। तर भगवान बुद्धको धर्मको लागि, भगवान बुद्धको शिक्षाको लागि, ज्ञान गुणको लागि, परहित उपकारको लागि अनाथ पिण्डिक महाजनले पनि जेठ कुमारसँग मागे। त्यो पनि कसरी मूल्य तिरेर मागे। यद्यपि जेठ कुमारले त जति मूल्य तिरे पनि नदिने सोचमा थियो। त मेरो जमिन त सुवर्ण मुद्राले बिछाएको जस्तो मूल्य परेको हो, त्यो उद्यान म बेच्छु भनेर भनेको थियो। जमिनमा सुवर्ण मुद्राले छोपिएको मूल्य राखेपछि चलाखी गरेर अनाथ पिण्डिक महाजनले मेरो भए मैले छोपिदिन्छु। त्यसो भए जेठ कुमारलाई त कसले छोप्न सक्ला र, त्यो त दिँदै दिँदैन कसैले भन्न ठानेको थियो। तर अनाथ पिण्डिक महाजनले त्यो सम्भव गरेर देखाइदिए। यसरी चाहिँ जलधारा बहाएर बिहार दान गर्नु हुँदाखेरि भगवान बुद्धले अनाथ पिण्डिक महाजन प्रमुख त्यहाँ उपस्थित सम्पूर्ण बिहार उत्सवका मान्छेहरूलाई धर्म देशना गर्नुभएको थियो कि वस्तु दान दिनुमा सबभन्दा उत्तम श्रेष्ठ पनित दान भनेको बिहार दान हो। जुन बिहारमा दानका कार्यहरू, शीलका कार्यहरू, ध्यानका कार्यहरू, देशनाका कार्यहरू, सत्सङ्गतका कार्यहरू, भिक्षु सङ्घ निवास जस्ता मङ्गल कार्यहरू हुन्छन्। त्यसैले
बिहार दान गर्नु भनेको चाहिँ उत्तम श्रेष्ठ पनित दान हो। हे महाजन, सारै श्रद्धा आस्था गौरव राखेर हे अनाथ पिण्डिका तिमीले श्रेष्ठ पनित उत्तम दान गर्यौ भनेर अनाथ पिण्डिका महाजनलाई दानको महिमा दर्शाएर भगवान बुद्धले देशना गर्नुभयो। भगवान बुद्धले श्रेष्ठतम दान, वस्तु दान मध्ये बिहार दान भनेको चाहिँ श्रेष्ठतम यानि कि श्रेष्ठ उत्तम दान भनेर देशना गर्नु भएको। त्यो देशना सुनिसकेपछि महिनौसम्म त्यसरी बिहार उत्सव गरेर पनि कहिले नथाकेका अनाथ पिण्डिका महाजन जब त्यो बिहार दान गर्न पाए तब अनाथ पिण्डिकले आफ्नो जीवन धन्य ठाने कि बुद्ध प्रमुख भिक्षु महासंघलाई निवास गर्नको निमित्त श्रावस्तीमा मैले जेतवन बिहार दान गर्न पाएँ। मेरो जीवन धन्य भयो। धन्य धन्य सुगत, धन्य धन्य तथागत भगवान बुद्ध सँग भएको कारणले गर्दाखेरि नै हामी जस्तो उपासिकाहरूले यस्तो पुण्य गर्न अवसर पाए। सँग नभइदिएको भए, बुद्ध प्रादुर्भाव नभइदिएको भए यसरी दान गरेर यत्रो श्रेष्ठतम पुण्य कसरी प्राप्त गर्न सक्थेँ र। पहिला त मैले खान नपाएका, लाउन नपाएकाहरूलाई पनि दान प्रदान गरेर मैले पुण्य त कमाएको थिएँ। तर यो सङ्घ दान हैन, यो चाहिँ बुद्ध प्रमुख भिक्षुहरूलाई दान गर्नु त महान रहेछ, महान आनिसंस रहेछ। यस्तो पुण्य पनि मैले प्राप्त गर्न पाएँ। धन्य धन्य सुगत, धन्य धन्य तथागत भनेर। हुन त अब त्यो राजगृह नगरमै श्रोतापन्न भइसकेपछि नै त्यति बेला नै अनाथ पिण्डिका महाजनले आजदेखि अहिलेदेखि मलाई आजीवन बुद्ध धर्म सङ्घको शरणमा आएको उपासक भनेर धारण गर्नु होला भनेर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर त्रिरत्नको शरणमा गइसकेको उपासक हो त्यो। त्यस्ता उपासकले अनि त्यस्तो धर्मको रसपान गर्दाखेरि कति धन्य ठान्छ, कति आनन्दित हुन्छ हैन। यसरी अनाथ पिण्डिका महाजनले भगवान बुद्धलाई यसरी श्रावस्ती नगरमा विराजमान हुनको निमित्त 54 करोड खर्च गरेर जेतवन बिहार दान गर्नु भयो, जुन दान श्रेष्ठतम दान हो भनेर भगवान बुद्धकै मुखार बिन्दुबाट देशना गर्नु भएको थियो। जुन देशना सुनेर त्यहाँ उपस्थित सम्पूर्ण परिषदहरू सन्तुष्ट भएको थियो। दानको महिमा कति छ, कहाँ दान गर्दाखेरि पुण्य हुन्छ, कसरी दान गर्दाखेरि पुण्य हुन्छ। शील समाधि प्रज्ञाले सम्पन्न भएको स्थान नै उर्वरा भूमि जस्तै किसानहरूको लागि बिउ छर्न उपयुक्त त्यो उर्वरा भूमि जस्तै दान गर्ने जता गरे पनि दानको महिमा हुन्छ। तर किसानको त्यो बिउ उर्वरा भूमिमा पर्यो भने त्यो उर्वरा भूमिबाट त्यो बिउको चाहिँ मूल्य मान्यता वृद्धि भए जस्तै शील समाधि प्रज्ञाको यो बुद्ध शासनमा दान गरे भने त्यसको चाहिँ महान आनिसंस फल प्राप्त हुन्छ भन्ने सबैले देशना सुनिसकेपछि सबैको लागि त्यो धर्म देशना लाभप्रद भयो र सबैले शिरमा हात राखेर भगवान बुद्धको त्यो धर्म देशनालाई अनुमोदन गरेर साधु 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 भनेर अनुमोदन गरे। ल उपासक उपासिकाहरू, आजको लागि यति मात्रै। अनाथ पिण्डिका महाजनद्वारा भगवान बुद्धलाई 54 करोड खर्च गरेर जेतवन बिहार दान गर्नु भएको यो भगवान बुद्धको जीवनको लागि एउटा कोसे ढुङ्गाको रूपमा रहेको यो बिहार पनि सारै सूत्रहरूमा भगवान बुद्धले यही जेतवन बिहारमा बसेर सबभन्दा बढी समय बिताउनु भएको यो बिहार जेतवन बिहार थियो, जहाँ देवताहरू ब्रह्माहरू आएर पनि धर्म देशना सुन्न आउँथ्यो। त्यो जेतवन बिहारमा भगवान बुद्धसँग भेट्न आउँथ्यो देवताहरू त्यो बिहारमा। त्यस्तो बिहार जहाँ भगवान बुद्धले धेरै भन्दा धेरै समय बिताएर यो त्रिलोकको उद्धार गर्नु भएको
स्थान श्रावस्ती नगर जेतवन बिहार यसरी भगवान बुद्धलाई दान गरिएको थियो। एकपल्ट मात्र भेटेको अनाथ पिण्डिक महाजनले कति श्रद्धा कति, त्यसैले कुशल पुण्य सम्पादन गरेर आएका व्यक्तिहरूलाई एकपल्ट मात्र धर्म देशना सुन्न पाउँदाखेरि पनि श्रोतापन्न फल प्राप्त गर्न सक्ने क्षमता हुँदो रहेछ। जसले धर्म देशना सुन्दा सुन्दै आफ्नो हृदयमा विपස්සना ज्ञान वृद्धि गरिरहेको हुन्छ, त्यसले धर्म देशना सुन्दाखेरि तपाईँले नाना थरीका कुराहरू नसोच्नुहोस्, मात्र सुन्नुहोस्, धारण गर्नुहोस्। सकिसकेपछि के गर्नुपर्छ गर्नुहोस्। सुनेपछि तपाईँले नाना थरीका तर्क गरेर वितर्क गरेर विचार गरेर यो त्यो गरेर नबस्नुहोस्। धर्म देशना सुन्नुहोस् पहिला, सुरुदेखि अन्तसम्म। कतै तपाईँको हृदयमा पनि विपස්සना ज्ञान वृद्धि भएर आउँछ कि के थिएन? हुन त अब अनाथ पिण्डिक महाजन त धर्म देशना सुन्दा सुन्दै चाहिँ तपाईँको चाहिँ त्यस्तो श्रद्धापूर्ण फलमा प्रतिष्ठित भए। हुन त पहिला पनि धेरै पुण्य गरेर आएका व्यक्ति र सुन्दा सुन्दै पनि उसले चाहिँ त्यही बस्दा बस्दै उसले ध्यानमग्न थिए, आफ्नो हृदयमा विपස්සना ज्ञानलाई वृद्धि गर्दै सुनिरहनु भएको, त्यसैले श्रोतापन्न भयो। त यसरी बुद्ध शासनमा जेतवन बिहार भगवान बुद्धको जीवनकालमा यसरी चाहिँ दान प्रदान गरियो। अनाथ पिण्डिक महाजन जेठ कुमारले पनि पछि एउटा कोठा कुटी बनाएर भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई दान गरे। उसले पनि दान गरे, एउटा कोठा त उसले पनि दान गर्न पाए। राजकुमार पनि प्रसन्न भए, धेरै खुसी भए। ओहो, यो अनाथ पिण्डिक महाजनसँग कत्रो श्रद्धा हो भगवान बुद्ध प्रति, बाबा आश्चर्य छ, चकित छ। यत्रो त्याग गर्न सक्ने यस्तो महाजन, म त यो राज्यको राजकुमार भएर मैले अलिकति त्याग गर्न सक्दिनँ भनेर चाहिँ श्रद्धा उत्पन्न गराएको के राजकुमारले पनि श्रद्धा उत्पन्न गराएको। श्रद्धा उत्पन्न गरेपछि राजकुमारले पनि दान गर्न पाए। त्यसैले तपाईँको श्रद्धाले अरूको पनि श्रद्धा जागोस्, तपाईँको शिलाचरणले अरूले पनि शिलाचरण गर्न सकोस्, तपाईँको ध्यान भावनाको अभ्यासले अरूले पनि तपाईँको ध्यान भावनाको अभ्यासलाई आदर्श मानेर अरूले पनि ध्यान भावना गरोस् न। त्यो जस्तो धर्म प्रचार अरू के होला र? तपाईँ घर घरमा गएर ढाकढाक गर्न जानु पर्दैन, घरको हात समाएर तपाईँ तान्नु पर्दैन। तपाईँले भगवान बुद्धको दानशील भावनादि कुशल कर्मलाई यसरी अभ्यास गर्नुहोस् कि अरूको लागि त्यो आदर्श बनोस् न। त्यसरी चाहिँ हामीले भगवान बुद्धको चाहिँ धर्मलाई आचरण गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। तपाईँको धर्मको आचरण गरिरहनु भनेकै धर्म प्रचार गरिरहनु भयो कि। त्यसैले सबै उपासक उपासिकाहरू अनाथ पिण्डिक महाजन जस्तो हुन सको, उपासक मात्र भइरहने हो भने हैन। अब भन्तेहरू भइरहने हो भने त सारेपुत्र भन्ते, मोडग्ल्यान्ड भन्ते, आनन्द भन्ते, अनुरुट भन्ते जस्ता हैन दिग्गज भन्ते हुन सकोस्। उपासक उपासिकाहरू हुने हो भने त अनाथ पिण्डिक महाजन, विशाखा उपासिका आउँछ, विशाखा उपासिकाको पनि बिहार दानको कुरा आउँछ पछि। त्यस्ता उपासक उपासिकाहरू बन्न सकोस् न भन्दै आजको उपदेश मैले यहीँ टुङ्ग्याउने अनुमति चाहे। श्रद्धापूर्वक सुनिदिनु भयो, धैर्यपूर्वक सुनिदिनु भयो, श्रद्धा आस्था गौरवपूर्वक सुनिदिनु भयो हैन। धर्म सक्षम लाभ हो सबैको जीवनमा र लोभ द्वेष मोहहरू चाहिँ रहित भएर दानशील भावनादि कुशल कर्मलाई यसरी नै वृद्धि गर्दै अनित्य दुःख अनात्मा दर्शन गरी मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्नको निमित्त आजको यो देशना उपकार होस् भनेर आशिका गर्दै अन्तमा हामीले प्राप्त गरेको पुण्यहरू चाहिँ अनुमोदन गरौँ। भोलि पर्सि पनि हामी यसरी नै अब निरन्तर देशनाहरू गर्दै जानेछौँ। तपाईँहरूले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। समय मिलाएर सुनिदिनु होला। आजकल त अब व्यस्त भएको समय भइसकेको छ, त्यसैले चाहिँ अब लाइभ सुन्न नपाए तापनि समय मिलाएर अवश्य सुन्नु होला हैन। मेरो पनि यो यत्रो घाँटी सुक्ने गरी कराइरहेको पनि काम लाग्छ हैन, अर्थ लाग्छ, सार लाग्छ हैन। अब भन्दै पनि अब नभ्याउने हो, तै पनि अब उपासक उपासिकाहरूको अनुरोधलाई चाहिँ स्वीकार्दै समय मिलाएर चाहिँ देशना गरिरहेको छु। तपाईँहरूले पनि समय मिलाएर भए पनि सुनिदिनु होला, समय मिलाएर सेयर गरिदिनु होला हैन। यो धर्म देशलाई चाहिँ खेर पठाउनु भएन। तपाईँहरूले चाहिँ लाइभमा हेर्न सक्नुहुन्छ, पछि हेर्न सक्नुहुन्छ, फेसबुक पेजमा हेर्न सक्नुहुन्छ है। भिक्षु विमलो अफिसियल पेज पनि छ। त्यसपछि तपाईँहरूले चाहिँ युट्युब च्यानलमा पनि भिक्षु विमलो
को युट्युबमा पनि तपाईँले यो देशना सुन्न सक्नुहुन्छ। जसरी हुन्छ तपाईँले चाहिँ सुन्नुहोस्, सुनाउनुहोस्। र सबैको लागि यो दुर्लभ सधर्म देशना सुन्न पाउनु पनि दुर्लभ हो। यस्तो देशनालाई, दुर्लभ स्वामित्वलाई तपाईँले चाहिँ बिउ छर्दै जान सकोस् भन्ने आशिका गर्दै सबैको दिन मङ्गल होस्, कल्याण होस्, सबैलाई जय होस् हैन। र बितेर जानुभएका यो पुण्यको आनुभावले बितेर जानुभएका हाम्रा चाहिँ गुरुवर ज्ञान पूर्णिक मास्टिबिर भन्टे लगायत गुरुवर स्याडो उपन्या भिन्स लगायत तपाईँहरूका ज्ञाति बन्धु सबैलाई यो पुण्य लाभ होस्। तपाईँका हाम्रा उहाँका सबैलाई र सम्पूर्ण देवताहरूलाई पनि यो सधर्म श्रवण गर्ने उनीहरूको लागि पनि ठुलो सौभाग्यको विषय हुन्छ हैन। यो पुण्यको अनुभव देवताहरूको लागि, अमनुष्यहरूको लागि, सत्व प्राणीहरूको लागि पनि यो पुण्य चाहिँ हेतु भई उहाँहरूको जीवनमा पनि सधर्म प्रसार होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गरौँ। सबैले साधुकार भनिदिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावत् सम्मेहि सम्भतं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावत् सम्मेहि सम्भतं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावत् सम्मेहि सम्भतं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।